नमस्कार, म रबिन अनि म जुनु। रेडियो कार्यक्रम सिक्दै सिकाउँदैमा बा आमा, हजुरबा, हजुरआमा, काका काकी, दाजु दिदी लगायत सबै अभिभावकलाई हार्दिक स्वागत। सिक्दै सिकाउँदै आफ्ना नानीलाई असल बानी सिक्न र सिकाउन सघाउने रेडियो कार्यक्रम हो। अभिभावकले सिक्ने र नानी बाबुलाई सिकाउने यो कार्यक्रम यसै समयमा प्रसारण हुन्छ र विभिन्न स्टेशनबाट देशभरिका 77 जिल्लामै सुन्न सकिन्छ। रेडियो कार्यक्रम सिक्दै सिकाउँदैको यो 7औं अंक हो। आज हामी बाल बालिकाको सकारात्मक अनुशासनको विषयमा कुरा गर्छौं। आउँदैन है घुमेर त्यो बालापनको उमेर, त्यसै भनिएको होइन। सानो छँदा चल्ने, उफ्रने, खेल्ने र मन लागेको कुरा गर्दा बा आमाले गाली गर्नुहुन्थ्यो। यो नगर र त्यो नगर भन्नुहुन्थ्यो। हामी रिसाउँथ्यौं। कहिलेकाहीँ तपाईँ हामी आफू सानो छँदा कस्तो थिए भन्ने बिर्सन्छौं। भनेको नमाने आफ्ना नानी बाबुलाई गाली गर्छौं, सजाय दिन्छौं। तर यसले बाल बालिकालाई अनुशासित बनाउँदैन, उल्टै नकारात्मक असर गर्छ। चल्दै, खेल्दै, उफ्रदै बाल बालिकाले नयाँ नयाँ कुरा सिक्छन्। यस्ता गतिविधि मार्फत उनीहरूले आफूलाई सृजनशील बनाउँछन्। सृजनशील बन्ने र सिक्ने क्रममा कहिलेकाहीँ उनीहरूले गलत पनि गर्छन्, तर उनीहरूले जानी जानी गरेका हुँदैनन्। अभिभावकले यति कुरा बुझ्दा पनि नानी बाबुको सिकाइमा थप बल पुग्छ र उनीहरूले सकारात्मक रूपमै अनुशासित हुन सिक्नेछन्। सकारात्मक अनुशासन बारे थप प्रष्ट हुन आज हामी 3वटा विषयमा कुरा गर्छौं। पहिलो, बालबालिकाको स्वभाव र सकारात्मक अनुशासन। दोस्रो, आफ्ना नानी बाबुलाई सकारात्मक अनुशासन दिन अभिभावकले गर्ने काम। र तेस्रो, आदर र माया गर्ने रमाइलो सिकाइ र अभ्यास। साथमा तपाईले पठाएको चित्र, प्रतिक्रिया, टिप्पणी र समीक्षा त छँदैछ। कोविड महामारीको संक्रमणका कारण नानी बाबु स्कूल जान नपाएको 3 महिना भइसक्यो। महामारीका कुरा सुनेर र घरमै बस्नु पर्दा उनीहरूमा तनाव बढ़ेको हुन सक्छ। तनावका कारण उनीहरू डराउने, तपाईसित टाँसिने, भनेको नमान्ने, नरमाउने र चिन्तित देखिन सक्छन्। यसो बेला तपाईले उनीहरूको मन बुझेर सहयोग गर्नुपर्छ, ताकि उनीहरूले अनुशासन सकारात्मक रूपले सिकुन् र पालना गरून्। सकारात्मक अनुशासन र बाल बालिकाको स्वभाव थाहा पाउन अब नेपाल बाल मजदूर सरोकार केन्द्र सिविनका प्रवक्ता कुमार भट्टराईको सल्लाह सुनौ। हामी हाम्रा बाल बालिकाहरू अनुशासित हुन् भन्ने चाहन्छौं। बाल बालिकाहरूले भनेको मानुन्, समय अनुसार पढुन्, खेलुन्। तर बाल बालिकाहरू स्वभावैले चञ्चल हुन्छन् र बाल बालिकाहरू केही प्रयोग गरेर, छोएर, हेरेर, चाखेर चाहिँ सिक्ने स्वभाव उनीहरूको हुन्छ। र त्योभन्दा पनि महत्वपूर्ण कुरा, बाल बालिकाहरू नक्कल गरेर सिक्ने स्वभावका हुन्छन्। अब यो कुराहरूलाई हामी अभिभावकले बुझ्न सक्यौं, उनीहरूको स्वभाव यस्तो हुन्छ भन्ने खालको कुराहरू हामीले बुझ्न सक्यौं भने उनीहरूलाई अनुशासनमा लैजाने कुराहरू, उनीहरूलाई सकारात्मक तरिकाले अनुशासनमा ढाल्ने कुराहरू चाहिँ सहयोग पुग्छ भन्ने मलाई लाग्छ। र अर्को हामी अभिभावकले बुझ्नुपर्ने कुरा भनेको बाल बालिकाहरू राम्रा नराम्रा हुँदैनन्। बाल बालिकाहरूको स्वभावमा केही राम्रो नराम्रोपन हुन सक्छ। त्यसले गर्दा हामीले जहिले पनि बाल बालिकाहरूको स्वभावमा सकारात्मकता थप्ने काममा हामी सहयोगी हुनुपर्छ भन्ने मलाई लाग्छ र हामीले चाहिँ त्यो एउटा वातावरण बनाउने काममा, उनीहरूलाई अनुशासित रहने वातावरण बनाउने काममा हामी रहनुपर्छ। अब यसको अर्थ के भयो भने हामी जहिले पनि हामी आफै अभिभावकहरू चाहिँ बाल बालिकाहरूको स्वभाव नक्कल गर्ने छ भन्ने बित्तिकै हामीले गर्ने बोल्ने बोली, हामीले गर्ने व्यवहार सकारात्मकता झल्कनुपर्छ। वास्तवमा त्यो भयो भने बाल बालिकाहरूले हामीसँग त्यही कुराहरू त्यसै गरी सिक्दै जाने हुन्छन्। त्यसो भए नानी बाबुलाई सकारात्मक रूपले सोच्न, अनुशासित हुन र सृजनशील हुन अभिभावकले चाहिँ के कस्ता काम गर्नु पर्ला त भन्ने कुरा पनि नेपाल बाल मजदूर सरोकार केन्द्र सिविनका कुमार भट्टराईबाटै सुनौ। बाल बालिकाहरू अनुशासित भएनन् भने हामीले अहिलेसम्म यो परम्परागत हिसाबले हेर्यो भने बाल बालिकालाई गाली गर्ने, पिट्ने, हैन, दण्डित गर्ने, आँखा तर्ने, तर्साउने, यस्तो खालको चाहिँ गर्दै हामीले सिक्यौं भन्नु पर्यो। हाम्रो पुस्ताले त्यसरी सिक्यो। तर अब हामीले बाल बालिकाहरूलाई चाहिँ त्यो कुराहरू, त्यस्तो खालको व्यवहारहरूलाई हामीले चटक्कै छोड्नुपर्छ र सकारात्मक तरिकाले व्यवहार गर्न हामीले सुरु गर्नुपर्छ र त्यसले सकारात्मक अनुशासनलाई सघाउ पुर्याउँछ। पहिलो कुरा त हामीले बाल बालिकालाई एकदमै आदरपूर्वक व्यवहार गर्ने र परिवारको महत्वपूर्ण सदस्यका रूपमा स्वीकार गर्ने काम गर्नुपर्छ। दोस्रो कुरो भनेको बाल बालिकाहरूलाई समय दिने, बाल बालिकासँग बस्ने, छलफल गर्ने, कुराकानी गर्ने, यी कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ र कुराकानी गर्ने भनेको बाल बालिकाका कुराहरू सुन्ने भनेको हो। उनीहरूका कुराहरू
हामी ध्यान दिएर सुन्न सक्छौं। बालबालिकाहरूले गल्ती कमजोरी गरे भन्ने लागेका कुराहरू पनि बालबालिकासँगै बसेर बालबालिकाकै सहभागितामा हामी समाधान गर्न सक्छौं र उनले गरेको गल्ती कमजोरीलाई हामी कसरी सुधार गर्ने पक्षमा पनि जान सक्छौं र अरू अनुशासनका विधिहरू उनीहरूलाई फरक तरिकाले पनि हामी अनुशासित बनाउने कुराहरूमा गर्न सक्छौं। उनीहरूलाई फूलबारीका कामहरू दिन सक्छौं, हामीले घर सफा गर्ने कुराहरू, यो सबै कुरा सकारात्मक र सद्भावपूर्ण व्यवहारबाट बालबालिकाहरू पूर्ण रूपमा कन्भिन्स भइसकेपछि हामीले उनीहरूलाई त्यस्ता खालका कामहरू गराउने, मैले यो गल्ती गरेको थिएँ र यो गल्ती गर्दाखेरि म यो काम गर्दैछु र यसले हामी सबैलाई राम्रो हुन्छ, यो सृजनशील काम हो भन्ने खालको भाव बालबालिकामा पनि जागृत होस्। र अर्को, बालबालिकाहरूमा केही परिवर्तनहरू, स्वभावमा केही परिवर्तन देखिँदैछ, व्यवहारमा केही परिवर्तन देखिँदैछ, अनुशासन जुन भनेका छौं त्यसलाई पटक पटक तोडिँदै जाने अवस्थाहरू छन् भने हामीले त्यो सिम्टम मात्रै हुन सक्छ, उनीहरूको भित्री आशय अर्कै हुन सक्छ, उनीहरूले माया खोजेका हुन सक्छन्, हाम्रो समय खोजेका हुन सक्छन्, उनीहरूले केही त्यो भित्री कारण के हो त्यो कारण पहिलाउन पनि बालबालिकासँग सँगै बसेर उनीहरूका समस्याहरू के हुन् त्यो हामीले थाहा पाउनुपर्छ। र अर्को कुरा, हामीले बालबालिकाहरूलाई गरेका कामहरूमा जहिले पनि सकारात्मक तरिकाले प्रशंसा गर्ने, उनीहरूले गरेका कामलाई प्रशंसा गर्दै अगाडि जाने हामीले प्रयत्न गर्यौं भने त्यसले पनि बालबालिकाहरूमा त्यो प्रभाव पर्दै जान्छ। हामीले उनीहरूलाई लज्जाबोध गराउने, सानो कुरामा पनि उनीहरूको आलोचना गर्ने, उनीहरूलाई लज्जाबोध हुने गरी, एउटा गिल्टी हुने गरी हामीले त्यस्तो कुराहरू गराउन थाल्यौं भने त्यसबाट चाहिँ एकदमै नकारात्मक प्रभाव पर्छ। र अर्को, मैले भने सहभागी गराउने कुराहरू, हामीले गर्ने कामहरूमा पनि बालबालिकालाई सहभागी गराउने, उनीहरूलाई जिम्मेवारी दिने, जिम्मेवारीले बालबालिकाहरूलाई अनुशासित बनाउँदै लैजान्छ। यो फूलबारी बालबालिकाहरूले हेर्ने यी हुन् भनेर हामीले जिम्मा दिँदै, सानो उमेर अनुसारको हामीले जिम्मा दिँदै गर्न थाल्यौं भने पनि बालबालिकाहरूमा सकारात्मक अनुशासनको बानी पर्दै जान्छ भन्ने मलाई लाग्छ। थाहा पाइहाल्नुभयो, बालबालिकालाई सकारात्मक अनुशासन सिकाउने र सृजनशील बनाउन मद्दत गर्ने जिम्मेवारी पनि अभिभावककै हो। यस विषयमा थप जानकारी युनिसेफ नेपालको वेबसाइट www.unicef.org/nepal/ne/अभिभावक मा पाउन सकिन्छ। सिक्दै सिकाउँदैका हरेक कार्यक्रममा अभिभावक र नानी बाबु सहभागी हुने स्तम्भ हो सँगसँगै सिक्ने, मिलिजुली सिकाउने। यो स्तम्भमा हामी असल अभिभावक हुन व्यवहारिक रूपले आवश्यक ज्ञान र सिप सिकाउँछौं। सँगसँगै सिक्ने, मिलिजुली सिकाउने स्तम्भको आजको खेलले ठूलालाई आदर र सानालाई माया गर्न सिपालु बनाउन सिकाउनेछ। सबैभन्दा पहिला घरमा भएको चित्रकथा, किताब वा पत्रिका जम्मा गर्नुहोस्। त्यसमा भएको ठूलालाई आदर र सानालाई माया गर्ने कुरा बुझाउने चित्रहरू काट्नुहोस् र जम्मा गर्नुहोस्। काटिएका चित्रहरूलाई फेरि 2 समूहमा विभाजन गर्नुहोस्। पहिलो समूहमा सकारात्मक चित्र झल्कने, नानी बाबु हाँसेको, काममा सघाएको, साथी वा सानालाई माया गरेको, ठूलालाई नमस्कार गरेको, आफूले खेलेको वा प्रयोग गरेको सामान मिलाएर राखेको, खानेकुरा नपोखी खाएको, सफा सुग्घर भएको चित्र राख्नुहोस्। दोस्रो समूहमा नकारात्मक भाव झल्कने, रोइरहेको, झगडा गरेको, साथी वा सानालाई पिटेको, रिसाएको, सामानहरू फ्याँकेको, फोहोरी भएको जस्ता चित्रहरू राख्नुहोस्। भर्खर हामीले भने जस्ता चित्रहरू किताब वा पत्रिकामा नपाइएमा बालबालिका आफैलाई सकारात्मक तथा नकारात्मक बानीका बारेमा चित्र बनाउन लगाउनुहोस्। अथवा अभिभावक आफैले पनि यस्ता चित्र बनाएर छलफल गराउन पनि सकिन्छ। अब नानी बाबुलाई हातमा भएको चित्र वा किताब देखाएर भन्नुहोस्, आज हामी चित्र बयान गर्ने खेल खेलौं है। सोध्नुहोस्, यो चित्रमा कसले के गरिरहेको छ? यो गर्नु राम्रो हो कि होइन? तिमी यसो गर्छौ कि गर्दैनौ? अरू तिम्रा साथी वा दाजुभाइ दिदी बहिनीले यसो गर्छन् कि गर्दैनन्? प्रश्न सोध्नुहोस् र छलफल गर्नुहोस्। पहिला सकारात्मक व्यवहार जनाउने चित्रमा रहेर छलफल गर्नुहोस्। अब नमस्कार गरेको चित्र देखाउनुहोस् र चित्रमा गरे जस्तै अब नमस्कार गरौं। ल, मैले मेरा दुवै हात जोडेर दुवैजनालाई नमस्कार गरे है भन्नुहोस्। कोरोना भाइरसबाट बच्न नमस्कार गर्नुपर्छ। हात मिलाउने र अंकमाल गर्ने गरेमा कोरोना भाइरस सर्न सक्छ भन्नुहोस्। स्याबास, अब हामी अर्को चित्र हेर्ने है भन्नुहोस्।
र नकारात्मक व्यवहार झल्कने चित्र देखाउनुहोस्। पहिले जस्तै नानी बाबुलाई सोध्नुहोस्, यो चित्रमा कसले के गरिरहेको छ, यो गर्नु राम्रो हो कि होइन, तिमी यस्तो गर्छौ कि गर्दैनौ, अरू तिम्रा साथी वा दाजुभाइ दिदी बहिनीले यसो गर्छन् कि गर्दैनन्। यस्ता प्रश्न सोध्नुहोस् र छलफल गर्नुहोस्। दुवै चित्रको भिन्नता बताउनुहोस्। तिमी अब के गर्ने, कस्तो बन्ने भन्ने सोध्नुहोस्। स्याबासी दिएर धेरै जान्ने पो भइसकेछौ त भन्दै ठूलालाई नमस्कार गरेर आदर गरे जस्तै आफ्ना साथीभाइ र आफूभन्दा सानालाई के गर्नुपर्छ भनेर सोध्नुहोस्। उनीहरूले साथीभाइलाई विश्वास र माया गर्नुपर्छ अनि साना भाइ बहिनीहरूलाई माया र सहयोग गर्नुपर्छ भन्ने जवाफ दिनेछन्। गजबको उत्तर दिएकोमा उनीहरूलाई धन्यवाद दिनुहोस् र भन्नुहोस्, आजको खेल यही सकौं है त। यो खेल तपाईका नानी बाबुलाई कस्तो लाग्यो, छलफल गर्दै 3वटा प्रश्न गर्नुहोस्। ती 3वटा प्रश्न हुन्: आफूभन्दा ठूलालाई कसरी आदर गर्नुपर्छ, ठूलालाई आदर गरे जस्तै आफ्ना साथी र आफूभन्दा सानालाई के गर्नुपर्छ, र कोरोनाबाट बच्न नमस्कार गर्ने र हात मिलाउने मध्ये के गर्नु ठीक हो। उत्तर मिलाएकोमा र उत्तर दिएकोमा नानी बाबुलाई स्याबासी दिन नभुल्नुहोस्। नेपाल शिक्षा समूहले तयार पारेको अभिभावकको सहयोगमा बालबालिकालाई घरैमा गराउन सकिने सिकाइ क्रियाकलापहरू नामक पुस्तिकाका आधारमा तपाई पनि यस्ता खेल सिक्न र खेलाउन सक्नुहुन्छ। यो पुस्तिका शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइट doe.gov.np बाट डाउनलोड गर्न सकिन्छ। कार्यक्रममा अब पालो भएको छ सिक्दै सिकाउँदैका अघिल्ला कार्यक्रमहरू सुनेर तपाईका नानी बाबुहरूले बनाएर पठाएका चित्र, फोटो र अभिभावकका प्रतिक्रियाको। हामीलाई प्राप्त चित्र, फोटोहरू मध्ये उत्कृष्ट फोटो खिचेर आज विजेता हुन सफल हुनुभएको छ बर्दिवास 11 महोत्तरीका 30 महिनाका सुयोग स्याङतान। सिक्दै सिकाउँदैका अघिल्ला कार्यक्रमहरू सुनेर अभिभावक सुजन लामाले सानो बाबु सुयोगले तरकारी केलाउँदै गरेका, योग गर्दै गरेका तथा खेल्दै सिक्दै गरेका फोटोहरू खिचेर पठाउनु भएको छ। फोटो खिचेर पठाउने अभिभावक तथा सुयोग दुवैलाई धेरै धेरै धन्यवाद। त्यसैगरी प्रतिक्रिया पठाएर आजका अर्का विजेता हुनुभएको छ दैलेखको गुराँस गाउँपालिकाबाट मिलन राणा मगर। उहाँ लेख्नुहुन्छ, कार्यक्रम सिक्दै सिकाउँदैले बालबालिकाको अमूल्य समय बचत गरेको छ। यस कार्यक्रमले बालबालिकालाई घरैमा बसेर पढ्न, खेल्न, रमाउन प्रेरित गरेको छ। साथै बालबालिकाको पढ़ाईलाई असर हुन दिएको छैन। अब तपाईका अनुभव, प्रतिक्रिया र समीक्षाको पालो। कार्यक्रम सुनेर समीक्षा पठाउने मध्ये आज विजेता हुनुभएको छ सुनकोशी 7 सिन्धुलीका युवराज पुलामी। युवराजजी लेख्नुहुन्छ, कार्यक्रम सिक्दै सिकाउँदै मलाई एकदम मन पर्यो। बालुवा, माटो र पानीको खेल खेलाएर बालबालिकाहरूको सूक्ष्म अंगको विकास गर्दै लेख्नका लागि तयार गराउनु सबैभन्दा राम्रो उत्प्रेरित खेल र खेल्दै सिक्ने विधि पनि हो। पक्कै पनि यस्ता व्यवहारिक सिप सिक्दै र बालबालिकाहरूलाई सिकाउनु अहिलेको आवश्यकता हो। अभिभावक र बालबालिकाले मिलिजुली तयार पारेका सामग्री वा अक्षरहरूको फोटो खिचेर पठाउने मध्ये 3 जना र कार्यक्रमबारे मनमा लागेका कुरा, अनुभव वा समीक्षा लेखी पठाउने 2 जना गरी हामी 5 जनालाई पुरस्कार स्वरूप 100 रुपियाँका दरले मोबाइल रिचार्ज गर्छौं। चित्र, फोटो, प्रतिक्रिया, समीक्षा र अनुभव पठाउनका लागि हाम्रो इमेल ठेगाना हो sikdai@unn.com.np। आफ्नो प्रतिक्रिया, अनुभव र समीक्षा उज्यालोको फेसबुक पेज UJYAALO मा तथा सिक्दै सिकाउँदै अभिभावक शिक्षा श्रोता क्लबको फेसबुक www.facebook.com/सिक्दै सिकाउँदै SIKDAI मा पनि लेख्न सकिन्छ। अनि एनटीसी को मोबाइलमा SS टाइप गरी आफ्नो मनमा लागेको कुरा लेखेर 35566 मा पठाउँदा पनि हामी कहाँ आइपुग्छ। आजको कार्यक्रमबाट बिदा माग्ने बेला भयो। सिक्दै सिकाउँदैको अर्को कार्यक्रममा हामी बन्दाबन्दीमा बाल स्वास्थ्य र हेरचाह भन्ने विषयमा कुरा गर्छौं र यस विषयमा तपाईले पठाएका पत्र पनि समावेश गर्छौं। तपाईका प्रतिक्रियाको प्रतीक्षा गर्दै प्राविधिक मित्र दिनेशसँगै रविन र म जुनु पनि बिदा माग्छौं। युनिसेफ र सेतो गुराँस राष्ट्रिय बाल विकास सेवाको सहयोगमा र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र तथा शिक्षा समूहको सहकार्यमा उज्यालो मल्टिमिडियाले तयार पारेको सिक्दै सिकाउँदै सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।